ओम शान्ति। आज प्यारे बाबाको महावाणी छ। आज 2079 साल वैशाख 3 गते शनिबार, तदनुसार 16/4/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, 21 जन्मको राजाई लिनु छ भने ज्ञान धनको दान गर, धारणा गरेर फेरि अरूलाई पनि गराऊ। बाबा भन्दै हुनुहुन्छ कि बाबाबाट हामी पुरा 21 जन्मको राजाई प्राप्त गर्छौँ र त्यसको लागि बाबा भन्दै हुनुहुन्छ कि ज्ञान धनलाई दान गर्नु, किनकि ज्ञान नै धन हो। जति जति हामी दान गर्छौँ त्यति नै स्थूल धनको पनि प्राप्ति हुन्छ। जो बाबा भन्नुहुन्छ 21 जन्म हामी राजाईको पद पाउँछौँ र दान मात्रै गर्नु छैन, यसलाई पहिला स्वयंमा आफूमा पनि धारण गर्नु छ। हाम्रो हरेक कर्म ज्ञानयुक्त होस् र बाबा भन्नुहुन्छ फेरि अरूलाई पनि गराउनु छ। प्रश्न छ, चल्दा चल्दै ग्रहचारी बस्ने मुख्य कारण के हो? बाबा सोध्दै हुनुहुन्छ। चल्दा चल्दै बाबाको यो मार्गमा चल्दा चल्दै ग्रहचारी कहिलेकाहीँ जीवनमा आउँछ, त्यसको मुख्य कारण के हो? उत्तर छ बाबाको, श्रीमतमा पुरा चल्दैनन्, त्यसैले ग्रहचारी बस्छ। यदि निश्चय बुद्धि भएर एकको मतमा सदा चल्दै रह्यो भने ग्रहचारी बस्न सक्दैन। सदा कल्याण भइरहन्छ। पछि आउनेहरू पनि धेरै अगाडि जान सक्छन्। सेकेन्डको बाजी हो। बाबाको बन्यो अर्थात् हकदार बन्यो। अपार सुखको वर्षा मिल्छ, त्यसैले श्रीमतमा भने सदा चलिरहनु छ। बाबा भन्दै हुनुहुन्छ कि ग्रहचारी आउनुको मेन कारण भनेको जब हामी श्रीमतमा पुरा चल्दैनौँ, चल्न त चल्छौँ तर पुरा चल्दैनौँ भने अनि फेरि हामीमा ग्रहचारी आउँछ। बाबा भन्नुहुन्छ एकको मतमा हामी चलि नै राख्छौँ निश्चय बुद्धि भएर भनेपछि बाबा भन्नुहुन्छ ग्रहचारी आउन सक्दैन र तब नै हाम्रो के हुन्छ? कल्याण हुन्छ। श्रीमतमै के छ? कल्याण छ। बाबा भन्दै हुनुहुन्छ पछि आउनेहरू पनि अगाडि जान सक्छन् यदि सदा श्रीमतमा चल्छौँ भने। बाबा भन्नुहुन्छ यो सेकेन्डको बाजी हो। बाबाको बन्यो अर्थात् हकदार बन्यो। बाबाको बन्ने बित्तिकै बाबाको वर्षाको हामी हकदार बन्छौँ। किन कि हामी बाबाका बच्चाहरू बाबाको पिताको सम्पत्तिको स्वतः हकदार बन्छ र साथसाथै हामीलाई अपार सुखको पनि वर्षा मिल्छ। बाबा भन्नुहुन्छ त्यसैले श्रीमतमा सदा चलि नै रहनु छ। गीत छ, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम। हामी आत्माहरू शिव बाबाको प्यारको सागर, शिव बाबाको एक बुन्दको, चाहे स्नेहको भनौँ चाहे ज्ञानको भनौँ, हामी आत्माहरू एक बुन्दको प्यासी थियौँ। बाबा पायौँ, स्नेह पायौँ, ज्ञान पायौँ, अब हामी भरपुर भयौँ। ओम शान्ति। ओम शान्तिको अर्थ त बच्चाहरूलाई पटक पटक सम्झाइएको छ। ओम अर्थात् अहम आत्मा, मम शरीर। बाबा भन्नुहुन्छ ओम अहम आत्मा सो परमात्मा, उहाँको शरीर छैन किनकि उहाँ त सबैका पिता हुनुहुन्छ। तिमीले यस्तो भन्दैनौ म आत्मा सो परमात्मा, यो त ठिक छ, अहम आत्मा परमात्माको सन्तान हो। बाँकी अहम आत्मा सो परमात्मा भन्नु एकदम गलत हुन जान्छ। आत्मा नै परमात्मा भन्नु। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, यो पनि जान्दछौ यो पुरानो दुनियाँ हो, नयाँ दुनियाँ सतयुगलाई भनिन्छ। तर सतयुग कहिले हुन्छ? बाबा सोध्दै हुनुहुन्छ सत्ययुग कहिले हुन्छ? यो कुरा ती बिचराहरूले जान्दैनन्।
सम्झन्छन् कलियुग त अझै 40,000 वर्ष बाँकी छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले श्रीमत अनुसार नयाँ दुनियाँको स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ मैले तिमीहरूद्वारा नयाँ दुनियाँको स्थापना गराइरहेको छु। तिमीहरूद्वारा विनाश गराउँदिन। बाबा कति कल्याणकारी हुनुहुन्छ। हामी बच्चाहरूको मद्दत लिनुहुन्छ स्थापनाको लागि, तर विनाश हामीद्वारा गराउनुहुन्न। तिमीहरू उही शिवशक्ति प्रजापिता ब्रह्माका मुख वंशावली अहिंसक शक्ति सेना हो। तिमीहरू नै बाबाद्वारा वर्षा पाउने अधिकारी हौ। तिमी ब्राह्मणहरूलाई नै श्रीमत मिल्छ। तिमीले काम विकारलाई जित्छौ। त्यसैले यहाँ जो आउँछन् उनीहरूसँग सोधिन्छ यदि काम विकारमाथि विजय प्राप्त गरेका छौ भने बाबासँग भेट। सहोदर र सौतेली हुन्छन्। सहोदर कहिले विकारमा जान सक्दैनन्। अहिले हामीलाई बाबा मिलेको छ जो ज्ञानका सागर हुनुहुन्छ। कृष्णलाई ज्ञानका सागर भनिँदैन। शिव बाबाको महिमा र देवताहरूको महिमा एकदम अलग छ। देवताहरूको महिमा हो सम्पूर्ण निर्विकारी। शिव बाबालाई भनिन्छ मनुष्य सृष्टिका बीज रूप, सत्य, चित्त, आनन्द स्वरूप, ज्ञानका सागर। यो शरीर पहिला जड हुन्छ, फेरि त्यसमा जब आत्मा प्रवेश गर्छ अनि चैतन्य बन्छ। यो मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति कसरी हुन्छ? बाबा सोध्दै हुनुहुन्छ कसरी हुन्छ? यो केवल बीज रूप बाबाले नै जान्नुहुन्छ। उहाँले तिमीलाई ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ तिमीलाई थोरै ज्ञान दिए भने पनि तिमी पुरानो दुनियाँदेखि नयाँ दुनियाँमा जान्छौ। यो ज्ञानको यति धेरै महत्त्व छ एक एक बुन्दको। त्यसलाई नै शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना गरिएको स्वर्ग जसमा चैतन्य देवताहरू निवास गर्छन्। भक्ति मार्गमा उहाँलाई मन्दिरमा बसाइदिएका छन्। हिजो पनि बाबाले भन्नुभयो द्वापरदेखि हामी रत्नको हिरा जवाहरातको मन्दिर बनाएर बाबालाई त्यसमा बसाइदिन्छौँ। र बाबा भन्दै हुनुहुन्छ तिमी हौ सच्चा सच्चा रूहानी ब्राह्मण। तिमीलाई शिव बाबाले ब्रह्माद्वारा आफ्नो बनाउनु भएको छ। ती जिस्मानी ब्राह्मणले भन्न त आफूलाई भन्छन् हामी मुख वंशावली हौँ, तर फेरि पनि भनिदिन्छन् ब्राह्मण देवी देवता नम, किनकि सम्झन्छन् हामी पुजारी ब्राह्मण हौ। हजुर पूज्य हुनुहुन्छ। भिकारी ब्राह्मणले नम गर्छन् पवित्रलाई, देवी देवताहरूलाई। तिमी अहिले ब्राह्मण हौ, त्यो समय आउनेछ फेरि तिमीले नै भन्छौ ब्राह्मण देवताए नम, किनकि तिमी पूज्य नै पछि गएर पुजारी बन्छौ। यो धेरै गहन र रमणीक कुरा छ। हामी फेरि अहिले पूज्य बन्नेवाला छौँ, स्वर्गमा जान्छौँ, सतयुगमा फेरि द्वापरदेखि फेरि पुजारी बन्छौँ। फेरि हामी पनि गायन गाउन थाल्छौँ कि देवी देवताए नम भनेर। त्यसैले बाबा भन्दै हुनुहुन्छ जो श्रीमतमा चल्छ उसले त्यस अनुसार धारण गर्छ र गराउन सक्छ। जसरी वकिल सर्जनले जति पढ्छन् त्यति दबाई अथवा पोइन्ट बुद्धिमा रहन्छन्। नाम त वकिल हुन्छ, तर कोही लखपति र कसैको केही पनि आम्दानी हुँदैन। यहाँ पनि नम्बरवार दान गर्छन्, उनीहरूलाई फल मिल्छ। बाबा भन्नुहुन्छ दानमा प्राप्ति छ, त्यसैले जसले जति दान गर्छ त्यति नै प्राप्ति हुन्छ। त्यसैले भनिन्छ धन दिएर धन सकिँदैन। त्यहाँ दान गर्दा अल्पकालको लागि अर्को जन्ममा मिल्छ। धनवानको घरमा जन्म लिन्छन् भक्ति मार्गमा। यहाँ त 21 जन्मको लागि राजाईको अधिकारी बन्छौ। तिमीले सबै पोइन्ट पनि नोट गर्नु छ। तिमीले कागजमा हेरेर भाषण गर्नु हुँदैन, तर बुद्धिमा राखेर भाषण गर्नुपर्छ। जसरी शिव बाबा ज्ञानका सागर पतित पावन हुनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि
बन्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हामी बच्चाहरू पनि बाबा समान ज्ञानको सागर अर्थात् मास्टर ज्ञानको सागर बन्नु छ। सारा ज्ञान बुद्धिमा राखेर अथाह ज्ञान छ, अनेक आत्मालाई दिनु छ। र बाबा भन्नुहुन्छ पतित पावन पनि बन्नु छ बाबा समान। जब यो ज्ञान कसैलाई सुनाउँछौँ त स्वाभाविक उसले पनि जीवनमा पवित्रतालाई धारण गर्न थाल्छन्, किनकि ज्ञानबाट तेस्रो नेत्र खुल्छ। एउटा बच्चीले लेखिन्, मेरो पिता शिक्षक हुनुहुन्थ्यो, हजुर पनि मेरो पिता शिक्षक हुनुहुन्छ। ती हुन् हदका, यहाँ हुनुहुन्छ बेहदका। बेहदका बाबाले बेहदको कुरा सुनाउनुहुन्छ, हदका बाबाले हदको कुरा सुनाउनुहुन्छ। उनी हुन् हदको सुख दिनेवाला। हदको सेवा गर्नेले सर्वदया नाम राख्छन्, त्यो पनि झुटो हो। सर्व अर्थात् सारा दुनियाँमाथि त दया गर्दैनन्। बाबा नै हुनुहुन्छ जसले सबैमाथि दया गरेर पावन बनाउनुहुन्छ, तत्त्वलाई पनि पावन बनाउनुहुन्छ। एउटै दुनियाँ हो, फेरि नयाँ दुनियाँबाट पुरानो बन्छ। यही स्वर्ग थियो, यही नर्क छ, यस्तो होइन। बौद्धिक खण्ड, क्रिस्चियन खण्ड, कुनै स्वर्ग थियो। एक बाबा नै सबैलाई दुःखबाट छुटाउने हेभेनली गड फादर हुनुहुन्छ। मुक्तिदाता पनि हुनुहुन्छ, गाइड पनि हुनुहुन्छ। उहाँलाई सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, समय धेरै थोरै छ। अब देहसहित सबैबाट बुद्धि योग हटाऊ। बाबा भन्दै हुन्छ, देहसहित सबैबाट बुद्धि योग हटाऊ। कसरी हटाउने? हिजो बाबाले कति सहज रूपले बताउनु भयो कि सबैबाट बुद्धि हटाउनको लागि जुन जुन सम्बन्धको आवश्यकता छ त्यो सम्बन्ध बाबासँग जोड्ने, सर्व सम्बन्ध। अब हामी आफ्नो बाबाको पासमा जान्छौँ, फेरि आएर राज्य गर्छौँ। मुख्य हिरो र हिरोइनको पार्ट तिम्रो छ। यथा मातपिता तथा बच्चाहरू सबै पुरुषार्थी छन्। पुरुषार्थ गराउने एउटै परमपिता परमात्मा अति प्यारो हुनुहुन्छ। भक्ति मार्गमा पनि उहाँलाई याद गर्छन्, तर चिनेका छैनन्। ऋषिमुनि आदिले पनि भन्दथे, रचयिता र रचना बेअन्त छ। त्यसैले आजकलका गुरुले कसरी भन्छन्, हामी नै परमात्मा हौ। देलवाडा मन्दिरमा आदिदेवको चित्र छ, तल कालो देखाउँछन्। फेरि अचल घरमा सुनको राखिएको छ, तल तपस्या गरिएका छन्, माथि स्वर्ग छ। हैन, अचल घरमा सुनको, किनकि जब अचल अडोल हुन्छौँ, पवित्र पावन बन्छौँ भनेपछि सतो प्रधान बन्छौँ। त्यसैले सुनको मूर्ति बनाइयो। बाबा भन्नुहुन्छ, यो हो हाम्रो यादगार। पतितलाई पावन बनाउनुहुन्छ, त्यसैले सङ्गम भयो नि। भक्ति मार्गका पनि हुन्छन्। बाबाले यस शरीरद्वारा आफ्नो जड मन्दिर यादगार पनि देख्नुहुन्छ, सम्झाउनुहुन्छ। मैले हेर्छु, यो मेरो यादगार बनेको छ। निमित्तबाट बाबा भन्नुहुन्छ, बाबाको यो शरीरबाट बाबाले, शिव बाबाले पनि हेर्नुहुन्छ। तिमीले पनि आफ्नो यादगार हेर। पहिला तिमीले जानेका थिएनौ, हामीले के जानेका थिएनौ, यो हाम्रो यादगार हो। बाबा हुन्छ अचलगढ हो, मधुबनमा दिलवाडा मन्दिरमा भयो। अहिले जान्दछौ, हामी जो पूज्य देवता थियौँ सो अहिले पुजारी बनेका छौँ। हमसो देवता, हमसो क्षत्रिय, वैश्य, शूद्र, फेरि को बन्यौ, ब्राह्मण, भविष्यमा देवता। बाबा भन्नुहुन्छ, हमसोको अर्थ पनि तिमीलाई नै थाहा छ। नयाँ दुनियाँ फेरि पुरानो कसरी बन्छ? नयाँ बनोस् अनि पुरानो विनाश हुन्छ। ब्रह्माद्वारा स्थापना अवश्य यहाँ नै हुनुपर्छ। प्रजा यहाँ रचिन्छ। सूक्ष्म वतनमा त ब्रह्मा एक्लै बसेका छन्। रचना रचेर पुरा गरे अनि फरिस्ता बने। तिमी हौ प्रजापिता ब्रह्मा, मुख वंशावली ब्राह्मण कुलभूषण, सर्वदया लिडर वास्तवमा तिमी नै हौ। श्रीमतद्वारा तिमीले आफूमाथि पनि दया गर्छौ र सबैमाथि पनि दया गर्छौ। श्री श्री शिव बाबा बसेर तिमीलाई श्री बनाउनुहुन्छ।
श्री श्री वास्तवमा एकलाई नै भन्न सकिन्छ। पतित पावन सर्वका सद्गति दाता एक नै हुनुहुन्छ। बाँकी यो असत्य झुटो दुनियाँ, यसमा जे जति बताउँछौँ त्यो सबै झुटो नै हो। किनकि देवी देवतालाई श्री भनिन्छ भने यस्तो श्री बनाउनेवालालाई त डबल श्री। त्यसैले शिव बाबालाई के भनियो? डबल श्री, श्री श्री। रचयिता र रचनाको बारेमा नै झुटो बताउँछन्। बाबाले सत्य बताउनुहुन्छ। यसलाई सत्यनारायणको कथा भनिन्छ। तिमी ज्ञानले हेर केबाट के बनिरहेका छौ। श्रीमतमा जति चल्छौ त्यति उच्च पद पाउँछौ। बेहदका पितासँग बेहदको वर्षा लिइन्छ। त्यसैले श्रीमद् भगवत गीता भनिन्छ। बाँकी शास्त्र हुन् गीताका रचना। अरू शास्त्रहरू गीता माता पिता हो। गीतालाई खण्डन गर्नाले वर्षा कसैलाई पनि मिल्दैन। यो कुरा तिमी बच्चाहरूले नै बुझेका छौ। यस्तो पनि होइन जो पुराना छन् उनीहरू नै होसियार हुन्छन्। कति नयाँ पुराना भन्दा पनि अगाडि जान्छन्। पछि आउनेहरूले पनि उच्च पद पाउँछन्। सेकेन्ड बाजी छ। बाबाको बन्यो अर्थात् हकदार बन्यो। यदि कोही टिक्न सक्दैन भने बाबाले के गर्ने? बाबा के गर्ने? निश्चय बुद्धि भएर श्रीमतमा चले पुग्छ। जसरी त्यो कमाईमा दशा लाग्छ त्यसै गरी यहाँ पनि दशाहरू लाग्छन्। ग्रह दशा पनि बस्छ किनकि श्रीमतमा चल्दैनन्। बाँकी छ बिल्कुलै सहज कुरा। बाबा मम्माको बच्चा बन्यो भने अति सुखको वर्षा मिल्छ। एकको मतमा चल्नमा नै कल्याण छ। जसलाई तिमीले आधा कल्प याद गर्यो अहिले उहाँ तिमीलाई मिल्नु भएको छ। त्यसैले अब उहाँलाई के गर्नु पर्यो? जसलाई हामीले आधा कल्प याद गर्यौँ त उहाँ हामीले पाएका छौँ। अब के गर्नु पर्यो? त्यसैले अब उहाँलाई बाबा भन्नुहुन्छ समात्नु पर्छ। यसमा किन अल्मलिन्छौ? समातौ कि नसमातौ किन अल्मलिन्छौ? बाबा भन्नुहुन्छ समात्नु पर्छ। बाबा भन्नुहुन्छ फेरि ड्रामा अनुसार राज्य भाग्य दिन आएको छु। मेरो मतमा चल्नु पर्छ। बुद्धिले मलाई याद गर। अरू कुनै मेहनत तिमीलाई दिन्न। बाबा कुनै मेहनत गराउनुहुन्न। स्वर्गको वर्षा पनि तिमीले पाउँछौ। हिजो स्वर्ग थियो आज नर्क छ। अब फेरि के भन्छ? फेरि स्वर्ग बन्नु छ। हिजो यहाँ मालिक थियो आज भिखारी बनेका छौ। राजकुमार र भिखारी बन्ने यो खेल हो। कुनै ठुलो कुरा होइन, कुनै नौलो कुरा होइन। बाबा भन्नु चाहिँ खेल हो। छिनमै राजाएँ, छिनमै भिखारी, फेरि छिनमै राजाएँ। कति सजिलो कुरा छ। देही अभिमानी बन्दैनन्, यसैमा मेहनत छ। सन्यासीहरूले भन्छन् तिमीलाई रिस उठ्छ भने मुखमा मुलहरा राख। यी दृष्टान्त सबै यस समयका हुन्। कुमालकोटीको उदाहरण पनि यहाँको लागि हो। विष्टाको किरालाई आफू समान बनाउँछन्। कमाल छ। यस समयमा सबै विष्टाका किरा छन्। उनीहरूलाई तिमी ब्राह्मणीहरूले भो भो गर्छौ। कुनै त ब्राह्मणी अथवा ब्राह्मण उड्ने लायक बन्छ। कुनै शूद्रको शूद्र रहन्छन्। सर्पको उदाहरण पनि यहाँको नै हो। तिमीले आफूलाई आत्मा सम्झ। यो पुरानो वस्त्र उतारेर सत्ययुगमा नयाँ वस्त्र लिनु छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। गीता कति सानो बनाएका छन्। श्लोकहरूलाई कण्ठ पाड्छन्। सबै त्यसमा लट्ठ पर्छन्। गीता पढ्दा पढ्दै कलियुगको अन्त आएको छ। सद्गति कसैलाई पनि मिल्दैन। तिमीलाई थोरै ज्ञान मात्र दिन्छु, तिमी स्वर्गमा जान्छौ। कति मिठो भन्नु छ, धारणा गर्नु छ, विचार सागर मन्थन गर्नु छ। यो बाबाको ज्ञानबाट नै सत्यमा जान लायक बन्छौँ। अरू कुनै उपाय नै छैन। त्यसैले बाबा भन्नुहुन्छ मनन चिन्तन गर्नु छ, ज्ञानलाई धारण गरेर मिठो भन्नु छ। बाबा भन्नुहुन्छ अहिले जसले गर्छ उसले उच्च पद पाउँछ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनश्यन्ती। बेहदका पिता मिलेको छ। यसमा संशय किन ल्याउने? शिव बाबाले विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई किन बिर्सिन्छौ? बाबा सोध्दै हुनुहुन्छ।
जसले दुःख दिन्छ, दुनियाँमा अनेक छन्, ती आत्माहरूलाई याद गर्छौँ। जो सुख दिनेवाला बाबालाई फेरि हामी बिर्सिन्छौँ। यस ज्ञान रत्नसँग धेरै प्यार हुनुपर्छ। महादानी बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस ज्ञानका एक एक रत्न लाखौं रुपैयाँका छन्। बाबा को हुनुहुन्छ महादानी। यस्तो किसिमको ज्ञान दान गर्नुहुन्छ हामी बच्चाहरूलाई, जो कहिले पनि सकिँदैन। धेरै जन्म त्यसको प्राप्ति हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो किसिमको ज्ञान जो एक एक ज्ञानको पोइन्टहरू लाखौं रत्नको छ। अच्छा, मीठे मीठे सिकिलो दे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा, श्रीमतमा चलेर आफूमाथि आफैले दया गर्नु छ। सर्वदया बनेर पति दुनियाँलाई पावन बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ आफूले आफूलाई दया गर्नु छ। कसरी? जब हामी श्रीमतमा चल्छौँ। अरू कसैले पनि दया गर्दैन, आफैले गर्ने हो। तर आधार के हो? श्रीमत। सर्वदया बनेर पति दुनियाँलाई पावन बनाउनु छ। आफूलाई दया गरिसकेपछि फेरि अनेक आत्मालाई दया गर्नु छ। अर्थात् कि अनेकलाई बाबाको सन्देश दिएर यो पति दुनियाँलाई पावन बनाउनु छ। दोस्रो, अमृत बेला रुहानी सेवा गरेर कमाई जमा गर, विचार सागर मन्थन गर, देही अभिमानी बन्ने मेहनत अवश्य गर्नु छ। अमृत बेला रुहानी सेवा हैन, हामी सूक्ष्म सेवा पनि गर्न सक्छौँ। बाबा भन्नुहुन्छ त्यसको लागि विचार सागर पनि मन्थन गर्नु छ, फेरि अनेक आत्मालाई सम्झाउनु पनि छ, र देही अभिमानी बन्ने मेहनत गर्नु छ। किनकि यसैबाट दिव्य गुणको धारणा हुन्छ। बाबाको वरदान छ सर्व शक्तिहरूलाई अर्डर अनुसार चलाउने शक्ति स्वरूप मास्टर रचयिता भव। सर्व शक्तिहरूलाई अर्डर अनुसार चलाउने शक्ति स्वरूप मास्टर रचयिता भव। जुन बच्चाहरूले मास्टर सर्वशक्तिवानको अथोरिटीद्वारा शक्तिहरूलाई अर्डर अनुसार चलाउँछन्, हर शक्ति रचनाको रूपमा मास्टर रचयिताको सामुन्ने आउँछन्, अर्डर गर्न साथ हाजिर हुन्छन्। जी हजुर अर्थात् बाबाको हर कदमको श्रीमतमा हर समय जी हाजिर वा हर आज्ञामा जी हाजिर गर्छन्। यसरी जी हाजिर गर्नेहरूको अगाडि हर शक्तिले पनि जी हाजिर वा जी मास्टर हजुर गर्छ। यस्तो अर्डर अनुसार शक्तिलाई कार्यमा लगाउनेलाई नै मास्टर रचयिता भनिन्छ। बाबाले आज हामीलाई मास्टर रचयिता भव भनेर वरदान दिनुभयो। त्यसैले बाबा भन्नुहुन्छ जो बच्चाहरूले मास्टर सर्वशक्तिवानको अथोरिटीलाई शक्तिमा अर्डर अनुसार चलाउन सक्छ र हर शक्ति रचनाको रूपमा त्यसैले मास्टर रचयिताको सामुन्ने आउँछ। जब हामी एकदम अधिकारले कुनै पनि शक्तिको आह्वान गर्छौँ भने फेरि शक्तिहरू हाम्रो अगाडि आउँछन्, अर्डर गर्न साथ जी हाजिर हुन्छन्। जी हजुर अर्थात् बाबाको हर कदमको श्रीमतमा हर समय जी हाजिर वा हर आज्ञामा जी हाजिर गर्छन्। र जब शक्ति आउँछ तब हामी के गर्छौँ? बाबाको जति पनि श्रीमत छ त्यो श्रीमतमा फेरि हामी जी हाजिर गर्छौँ। शक्ति नै छैन भने कहाँबाट हामी गर्न सक्छौँ? त्यसैले बाबा भन्नुहुन्छ यसरी जी हाजिर गर्नेहरूको अगाडि यदि बाबाको अगाडि हामी जी हाजिर गर्छौँ भने शक्ति पनि हाम्रो अगाडि जी हाजिर गर्छन्। यो रहस्य, यो कुरालाई बुझ्नु पर्यो। बाबा भन्नुहुन्छ यसरी अर्डर अनुसार शक्तिलाई अनि हामी कार्यमा लगाउँछौँ तब नै हामी के भन्छौँ? मास्टर रचयिता। स्लोगन, सिम्पल बनेर अनेक आत्माहरूको लागि स्याम्पल बन्नु, यो पनि धेरै ठुलो सेवा हो। सिम्पल हैन, निर्माण महान भनिन्छ। बाबा भन्छ सिम्पल, हरेक चिज सिम्पल, साधारण, खाने लाउने विचार बोल कर्म
एकदम सिम्पल रोयल किसिमको। बाबा भन्नुहुन्छ यसरी जब हामी कुनै पनि ठुलोपन छैन, अहम छैन, त बाबा भन्नुहुन्छ यो के हो, हामी के बन्छौँ, समाजबाट स्याम्पलको रूपमा बन्छौँ। अनेक आत्माहरूको सेवा गर्छौँ, तपस्या गर्छौँ, त्याग छ, तर पनि हाम्रोमा अहम छैन। त यो हो सिम्पल बनेर स्याम्पल बन्छौँ भने बाबा भन्छ यो पनि के हो, धेरै ठुलो सेवा हो। त्यसैले सिम्पल बनेर स्याम्पल बन्ने सेवा गर्नु छ। आज मम्माको छ, हेडिङमा छ डाइरेक्ट ईश्वरीय ज्ञानद्वारा सफलता। डाइरेक्ट ईश्वरीय ज्ञानद्वारा सफलता। हामीलाई यो जुन अविनाशी ज्ञान मिलिरहेको छ, यो डाइरेक्ट ज्ञान सागर परमात्माद्वारा मिलिरहेको छ। यस ज्ञानलाई हामीले ईश्वरीय ज्ञान भन्छौँ, किनकि यस ज्ञानद्वारा मनुष्य जन्म जन्मान्तर दुःखको बन्धनबाट छुट्छन्, कर्म बन्धनमा आउँदैन। त्यसैले नै यस ज्ञानलाई अविनाशी ज्ञान भनिन्छ। यो ज्ञान केवल एउटै अविनाशी परमपिता परमात्माद्वारा हामीलाई प्राप्त हुन्छ, किनकि उहाँ स्वयं अविनाशी हुनुहुन्छ। अविनाशी बाबाबाट जुन ज्ञान पाउँछौँ त्यो अविनाशी हुन्छ। त त्यसै कारणले यो ज्ञानलाई के भनिन्छ, अविनाशी, किनकि लिनेवाला को हो, अविनाशी आत्मा, दिनेवाला परमात्मा। बाँकी त सबै मनुष्य आत्माहरू जन्म मरणको चक्रमा आउनेवाला हुन्। त्यसैले उनीहरूबाट मिलेको ज्ञानले हामीलाई कर्म बन्धनबाट छुटकारा दिँदैन। यसकारण उनीहरूको ज्ञानलाई मिथ्या ज्ञान अथवा विनाशी ज्ञान भनिन्छ। ज्ञान त ज्ञान हो, तर विनाशी ज्ञान, किनकि शरीर सक्यो सिद्धियो। तर यी देवताहरू सदा अमर हुन्छन्, किनकि यिनीहरूले अविनाशी परमात्माद्वारा यो अविनाशी ज्ञान प्राप्त गरेका हुन्। कसले गरेका हुन्? देवी देवता अर्थात् सङ्गममा हामी बच्चाहरूले। यसबाट सिद्ध हुन्छ परमात्मा पनि एक हुनुहुन्छ भने उहाँको ज्ञान पनि एक हुनुहुन्छ। यस ज्ञानकामा दुई मुख्य कुरा बुद्धिमा राख्नु छ। ज्ञान त छ सागर, तर बाबा भन्नुहुन्छ यसबाट दुईटा ज्ञानलाई बुद्धिमा राखे पुग्छ। एक त यसमा विकारी कलियुगी सङ्ग दोषबाट टाढा रहनु छ, र अर्को कुरा मलेच्छ खानपान आदिको परहेज राख्नु छ। कुन कुन कुराको परहेज? एउटा सङ्घको, अर्को भोजनको। यो परहेज राख्नाले नै जीवन सफल हुन्छ, हैन? यो हामीले परहेज राख्नाले एउटा त नराम्रो सङ्गबाट बच्नु पर्यो, अर्को भोजन शुद्ध हुनु पर्यो। बाबा भन्नुहुन्छ यसरी हामी बच्छौँ भने तब नै के हुन्छ, जीवन हाम्रो सफल हुन्छ। किनकि सङ्घको रङ लाग्छ, र साथसाथै बाबा भन्दै हुनुहुन्छ यसरी कल्प कल्प बन्नेवाला हामी नै हौँ, सफलता हामीले नै पाउँछौँ। त्यसैले यो कुरालाई ध्यान दिनु छ कि डाइरेक्ट ईश्वरीय ज्ञानको कति धेरै महत्त्व छ। यो बाबाको वाणी थियो। बाबाले आज विशेष हामीलाई ध्यान दिलाउनु भयो कि ज्ञान रत्नको धेरै महत्त्व छ। यो ज्ञान रत्न नै हो हामीलाई जन्म जन्मान्तरको भाग्य बनाउदिन्छ, हाम्रो र चाहिँ प्राप्त हुन्छ। त्यसै कारणले यो ज्ञान रत्नलाई हामीले ध्यानमा राख्नु छ, मनन चिन्तन गर्नु छ, धारणा गर्नु छ, र अरूलाई पनि गराउनु छ। त्यसैले त्यसको लागि अनेक आत्माहरूलाई बाबाको सन्देश पनि दिनु छ। ओम शान्ति शान्ति।